बर्हा पीडम नटभर वपु कर्णयो कर्णिकारम बिभ्रत वास कनक कविशम वैजयंती चमाला रंध्रान वेणुरदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशाद्गीतकीर्ते ओ हो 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 ओ हो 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 यही लाइनमा आनंद का साथ एकदम झुल्दै झुल्दै आहा हो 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 प्रभु बाँसुरी बजाउँदै बजाउँदै गाई बाछा लिएर जानुहुन्छ। गाई बाछा लिएर जानुहुन्छ, हातमा लौरो बोक्नु भइरहेछ। एक एक गाईका नाम छन्। अरे श्यामा अगाडि हिँड अगाडि, अरे गौरी तिमी अलिक छिटो हिँड। एक एक गाईको नामले प्रभुले बोलाउनुहुन्छ, धपाउनुहुन्छ। अब यी गोपिनीले एकटक लागेर हिँड्छन्, हेर्छन्। प्रभुलाई देखेर जब आँखाको परेला झिम्किन्छ तब ब्रह्मालाई गाली गर्छन्। यी ब्रह्मा बाबाले यो आँखाको परेला झिम्किने पनि बनाउन नजानेका जान्दा रहेनछन्। हेर हेर, हामीले श्याम सुन्दरलाई भगवानलाई हेर्दा आँखाको परेला झिम्क्यो भने कति बाधा हुन्छ हामीलाई। आहा, अब एउटी गोपिनी भन्छन् जब श्याम सुन्दरले बाँसुरी बजाउँछन् के हुन्छ? अच्छा के हुन्छ भन त? अरे पर त हेर गाईको कुन अवस्था छ। यी श्याम सुन्दरले बाँसुरी बजाउँदा बाँसुरीको स्वरलाई सुनेर गाईले मुखमा घाँस चरेर राखेको छ, घाँस निल्न बिर्से। आहा, किन? बाँसुरीको स्वर यति मिठो घाँस खल्लो लाग्न थालो। त्यो घाँस त भुँडीमा भोक लागेको छ तर पनि घाँस निल्न बिर्सिए। किन? एकटक लागेर हेरिरहेका छन्। यति सुन्दर बाँसुरी, यति सुन्दर बाँसुरी। आहा, हो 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 हो। आहा, एउटी गोपिनी भन्छन् अरे अरे गाईको कुरा त छोडा, बाछालाई त हेर। बाछालाई के भयो भन्दा दुध स्तनदेखि दुध लिएको छ, मुखमा दुध लिएको छ त दुध बाछाले निल्नु पर्नेमा मुखदेखि चुउँदैछ। किन? त्यही दुध हिजोसम्म त मिठो लाग्थ्यो भन्दा आज बाँसुरी बज्यो नि त, बाँसुरीको स्वर यति मिठो त्यो दुध के हुँदैछ भन्दा खल्लो हुँदैछ, दुध नै खल्लो लाग्दैछ। आहा, अर्की गोपिनी भन्छन् अरे बाछाको अवस्था त छोड, मयूरलाई हेर, मयूरको कुन अवस्था छ? मयूरको के अवस्था छ भन्दा भगवानले जब बाँसुरी बजाउनुहुन्छ यी मयूरले ताता थैया गरेर नाचिरहेका छन्, आफ्नो कलालाई प्रदर्शित गरिरहेका छन्। यी मयूरले प्रभुले बाँसुरी बजाउनुहुन्छ। हो हो अक्षण्वतां फलमिदं न परं विदाम सख्य पशुन्ननु विवेशयतोर्वयस्ये वक्रं व्रजेश सुतयोरणुवेणुजुष्टं येर्वानिपीतमनुरक्तकटाक्षमोक्षं येर्वानिपीतमनुरक्तकटाक्षमोक्षम्। आहा,
हामी पनि कति धन्य छौँ, आँखाले नित्य निरन्तर श्याम सुन्दरलाई हेर्न पाएका छौँ। मयूरले अब गोपिनी भन्दैछन्, मयूरले आज के भन्दैछ भन्दा, हे श्याम सुन्दर, आज म तपाईँको भेट कसैसँग गराउँछु। प्रभुले बाँसुरी बजाइरहनु भएको छ। अच्छा अच्छा, लु त लु। मयूर अघि अघि, प्रभु पछि पछि, ताता थैया गरेर नाच्दै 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 मयूरले एउटा वनमा लिएर जान्छन्। प्रभु पनि जानुभयो बाँसुरी बजाउँदै बजाउँदै। त्यहाँ सरोवरमा जल भर्न भनेर राधा रानी आउनु भइरहेको थियो। राधा रानी जल भर्दै हुनुहुन्थ्यो। मयूरले भने, हे प्रभु, हे श्याम सुन्दर, यी राधा हुन्, वृषभानु दुलारी हुन्। तपाईलाई सबैभन्दा धेरै माया गर्नेवाले, प्रेम गर्नेवाले तपाईँकी प्रेयसी हुन्। राधा रानीले देख्नुभयो, श्याम सुन्दर देख्ने बित्तिकै मक्ख पर्नुभयो। यति आनन्दित आज प्रभु हेर्नुहुन्छ राधा रानीलाई। राधा रानीले हेर्न थालिन् प्रभुलाई। आहा, हे मयूर, अब म तिमीलाई के दिउँ? तिमीले आज राधासँग मेरो भेट गराइदेऊ भन्दा, प्रभु मलाई केही चाहिँदैन। अच्छा ठिकै छ, तिम्रो पङ्ख मयूर पङ्ख म आजदेखि शिरमा धारण गर्छु। प्रभुले मयूर पङ्ख शिरमा धारण गर्न थाल्नुभयो। आहा, हो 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 वृंदावनम सखी भुवोऽपि तनोति कीर्तिं यद्देवकी सुतपदाम्बुजलाब्धलक्ष्मीं गोविंद वेणुमनुमत्त मयूर नृत्यं प्रेक्षादृशान्वपरतान्य समस्त सात्वम्। यी गोपिनीले अब एक एक उदाहरण दिँदै भन्दैछिन्। आहा, यो बाँसको बाँसुरी कति धन्य छ। किन भन्दा कहिले पनि यी कृष्णले, श्याम सुन्दरले बाँसुरीलाई छोड्नुहुन्न, यति सेवा गर्नुहुन्छ, अधर ओठमा राख्नुहुन्छ। हेर, हाम्रो पनि त्यहाँ स्थान हुन्थ्यो भने त यो बाँसुरीले के पुण्य त्यस्तो गरेको छ। एउटी गोपिनीले भन्न थालिन्, बाँसुरी हुन त्यति सजिलो छ। किन भन्दा यो बाँसुरी कहाँ भयो भन्दा, जङ्गलमा बाँस थियो। वर्षाकालीनको पानी यसले सहन गरो, त्यसपछि गर्मीको गर्मीलाई यसले सहन गरो, त्यसपछि भन्दा बाँसुरी बनाउनेवाला व्यक्तिले धारिलो छुरा लिएर गएर काटो। त्यसपछि त्यति मात्र थोडी न, त्यसपछि लिएर आयो, एउटा लोहालाई आगोमा ततायो, तातो बनाएर प्वाल बनायो। आहा, कति पीडा भयो होला यो बाँसुरीलाई। कतिवटा प्वाल बनायो भन्दा 7वटा प्वाल। 7वटा मध्ये माथिको प्वाल के हो भन्दा माथिको मुख हो। तलको भन्दा तो तलको जति पनि प्वाल छ, त्यस प्वालदेखि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य 6 चिजलाई निकालिदियो। जो व्यक्तिको हृदयदेखि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य 6 चिज निस्किसकेको छ भने त्यो व्यक्ति पनि भगवानलाई प्यारो हुन्छ। बाँसुरीको त के कुरा गर्ने, त्यति सजिलो छ बाँसुरी हुन। यति सेवा गर्नुहुन्छ प्रभुले, अधर ओठमा राख्नुहुन्छ। अरू के भन्दा अधर ओठमा राख्दा नाकाको छत्र लागेको छ, गोपिनी भन्दैछन्। त्यसपछि बाँसुरीलाई निदाउँदैन, कराको कराई गर्छ। तसर्थ सुमसुम्याउनुहुन्छ औँलाले, शयन गर शयन गर। लोरी गाउनुहुन्छ कहिलेकाहीँ। यति प्रेम, यति सुविधा यो बाँसुरीलाई। आहा, यदि यो बाँसुरी हुन पाए त स्थान कहाँ हुन्थ्यो भन्दा अधर ओठमा हुन्थ्यो। अर्की गोपिनीले भनिन्, अरे अरे आकाशमा त हेर के हुँदैछ, के हुँदैछ आकाशमा। आकाशमा बादल गर्जना हुँदैछ। र प्रभुले जब बाँसुरी बजाउनुहुन्छ, जस्तो प्रकारले हामीले भगवानलाई अभिषेक गर्छौँ दूधले, आज बादलले वर्षाको अभिषेक गर्दैछन्। वर्षाले, प्रभुलाई कति गर्मी भयो होला, वर्षाले अभिषेक गर्छन् यी बादलले। जहाँ जहाँ प्रभु जान्छ त्यतै त्यतै बादल जान्छन्। अच्छा, यी बादल के हुन् त भन्दा, यी बादल नै वैष्णव हुन्। किन भगवानको रथ यात्रा जब निस्किन्छ, वैष्णव आदिले के गर्छन्, भगवानका भक्तले भन्दा छत्र लिएर प्रभुको सेवामा छत्र लगाउँछ। त्यस्तै प्रकारले बादलले पनि सेवा गर्दैछन् भगवानको, भगवानलाई गर्मी नहोस्। आहा,
त्यसपछि हावा चल्छ, पवन चल्छ। पवनले के गर्दैछन् भन्दा वायुले पनि सेवा गर्दैछ प्रभुलाई शीतलता प्रदान गर्नका लागि। जस्तो प्रकारले भगवानका भक्त वैष्णवले चमर हल्लाएर के गर्छन् भन्दा हम्किन्छन्। आहा हो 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 सबैले आनन्दले हो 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 आनन्दले गाउनुहोस्। आहा यसै झुम्दै यति सुन्दर प्रभु हुनुहुन्छ, यति मिठो प्रभुको कथा छ, यसमा केही फ्याँक्ने चिजै छैन। पहिले नै तपाईँ हामीलाई सतर्क गराउनु भयो। किन भन्दा निगम कल्पतरोर गलितम फलम। कस्तो फल भन्दा यसमा केही फ्याँक्ने चिज नै छैन। सम्झिनुहोस् यसमा के फ्याँक्नुहुन्छ तपाईँ? कुनै चिज छ? यो त एकदम कान रूपी पात्रलाई थापेर एकदम पिउनु, बार बार पिउनु पर्दछ। यति सुन्दर श्याम सुन्दर हुनुहुन्छ। एउटी गोपिनी भन्छन् आकाशमा हेर त अर्को के हुँदैछ भन्दा अब आकाशमा अप्सरा आदिले पुष्प लिएर प्रभुलाई अर्पण गर्दैछन्। प्रभुको बाँसुरीको स्वरलाई सुनेर यति मग्न पवनदेवले हावाको बेगले वस्त्र उडाएर लिएर जानुभयो, थाहा नै भएन, सुधुबुधु हरायो। कपडाको मतलब छैन। किन? यति प्रेमी जो भगवानको प्रेममा लुण्ठित हुन्छ, एकदम मजिन्छ, सजिन्छ, उसलाई न त वस्त्रको ध्यान रहन्छ न त स्वरूपको ध्यान रहन्छ, केहीको आभास रहँदैन। केवल हे प्रभु म हजुरको, हजुर मेरो, म हजुरको, हजुर मेरो। नित्य निरन्तर त्यही भावना हुन्छ। आज यी अप्सराको पनि त्यही भएको छ। पुष्प वर्षा गर्छन्, प्रभुले बाँसुरी बजाउनुहुन्छ। बाँसुरीको स्वरलाई सुनेर आज वस्त्र मिलाउनै बिर्सिन्छन्। गाईले एकटक लागेर हेरिरहन्छन्, कान ठाडा पारेर। बाछाले एकटक लागेर हेर्छन्, चरा चुरुङ्गी मृग आदिले एकटक लागेर हेर्छन्। हेर्दा प्रभुले जब बाँसुरी बजाउनुहुन्छ यी ग्वाल बाल आदि वरिपरि आएर बस्छन्। आहा बर्हा पीडम नटवर वपु कर्णयो कर्णिकारम बेवरदवास कनक कविशं वेजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशत् गीतकीर्ति। आहा भगवानको स्वरूप कस्तो छ? त्यो बाँसुरी बजाउँदा कस्तो हुनुहुन्छ प्रभु? ध्यान दिनु होला, म भन्छु यहाँदेखि। बर्हा पीडम मयूर पङ्ख लगाउनुहुन्छ शिरमा, पहेँलो वस्त्र धारण गर्नु भइरहेछ, पीताम्बर। भगवान श्री कृष्णजी पीताम्बर वस्त्र धारण गर्नुहुन्छ, बलराम चाहिँ नीलाम्बर वस्त्र, नीलो वस्त्र धारण गर्नुहुन्छ। पहेँलो वस्त्र धारण गर्नु भइरहेछ, वेजयन्ती माला लगाउनु भएछ गलामा, कर्णिक नाम गरेको फुल कानमा लगाउनुहुन्छ। त्यसपछि भन्दा बाँसुरी लिनुहुन्छ अधर ओठमा, 3 स्थानदेखि टेढो भइदिनुहुन्छ। कहाँदेखि भन्दा कपोलदेखि, कम्मरदेखि, चरणदेखि 3 स्थानदेखि टेढो भइदिनुहुन्छ। टेढो भएर जो प्रभुले बाँसुरी बजाउनुहुन्छ, बाँसुरीको स्वरमा त्रिभुवन जति जलचर स्थलचर जति पनि प्राणी छन् एकदम मोहित भएर केवल प्रभुलाई मात्र हेर्छन्। आहा यति सुन्दर प्रभु हुनुहुन्छ। कति सुन्दर हुनुहुन्छ होला, सम्झिनुहोस् त। आउनुहोस् एउटा भजनको माध्यमले कि प्रभु यति सुन्दर जरी की पगडी बाँधे। आहा अस्ति पनि हामीले गाएका थियौँ होला, केही छैन। यति सुन्दर प्रभु कि उहाँलाई हेरेपछि अरू कतै हेर्न मन लाग्दैन। आउनुहोस् भजनको माध्यमले तपाईँ हामी त्यो